मैले सानो सृष्टि आएको छु है रक्सी निकाल्दै चाहिँ यो सबै मेरो हो सानो छ सृष्टि तर सामान चाहिँ छ सबै हैन यो रक्सी हेर्नु मेरो लागि मेरो सबै सामान छ होइन घरमा चाहिँ लिक्विडको लागि मात्रै आफ्नो लिक्विड गर्न चाहिँ लाँदैछु होइन लिक्विड लाँदैछु ग्रोसरी एतिर लाँदैछु बाँकी सबै लिक्विड बिल काट्दैछ मेरो ओके गुड आफ्टरनुन अहिले दिउँसोको 3 बजेको छ है म सिएसडी गएको थिएँ हजुरहरूलाई मैले अघि सिएसडीको भिडियो देखाएँ है म सिएसडीमा थिएँ सिएसडीमा सामान लिएर आएँ होइन आएर अनि आजकल पुरा गर्मी मतलब पुरा त होइन हल्का फुल्का गर्मीहरू बढेको छ नि त त्यही भएर सिएसडी गएको थिएँ सिएसडीबाट फेरि घर आएर सिएसडीको सामानहरू भित्र राखेर फेरि म बागडोग्रा गएँ मलाई बागडोग्रामा थोरै काम थियो होइन अनि फेरि बागडोग्रा गएर फेरि बागडोग्राबाट आएर अन्त मतलब पुरा सेलेक्टै भयो क्या मतलब गरम फिल भयो नि त मलाई किनकि सिएसडी गएर फेरि आएर घर फेरि बागडोग्रा गएर आउँदा चाहिँ मतलब मेरो हालतै खराब पुरा हालत खराब भइहाल्यो है त्यही भएर म चाहिँ सेलेक्टै भएँ अनि अब एक्लै छु है खाना खानु पनि मतलब कसैले पकाइदिएको भए खानु होइन खाना पनि पाकेको थिएन फेरि म एकदम गर्मी लागिरहेको थियो अनि थाकेको जस्तो महसुस भएर फेरि म सुतेँ ओछ्यानमा अनि सुतेर उठ्दाखेरि चाहिँ अहिले भनौँ न 3 बज्दैछ अन्त 3 बज्दैछ 3 पनि पार भयो भनौँ न अनि फेरि मैले अब एकैचोटि के खानु अब यतिखेर होइन रात पर्न आँट्यो होइन साँझ पर्न आँट्यो के खानु यो रोटी बनाउँछु अनि मैले यहाँ हेर्नु के हालेको छु यसमै हालेको छु सबै कुरा प्याज खोर्सानी अन्त के भन्छ प्याज खोर्सानी के भन्छ पालकको साग होइन सबै हालेर अब यसमा चाहिँ मैले आँटा हालेर होइन आँटा हालेर मुछेर फेरि मैले पकाउँछु अनि खान्छु रोटी बनाएर हजुरहरूलाई मैले देखाउँछु बस मैले बनाएको रोटी सब्जी सब्जी केही बनाउँदिनँ हुन्छ कहाँ राख्नु स्टिक पनि तल छ हो अल्छी लागिरहेको यहीँ राख्छु ल अब म यहाँनिर यसरी सबै कुरा ला सबै गिरो सबै कुरा मैले काटेँ होइन सबै कुरा काटेर यहाँनिर राखेको छु होइन सबै बिग्रियो अब यसमा म आँटा हाल्छु आँटा पनि म 3 किसिमको हाल्छु गेहुँको मकैको अनि कोदोको मिक्स गरेर बनाउँछु 3 बज्दैछ हजुर 3 आएर म सिएसडीबाट होइन सिएसडीबाट घर आएँ सामानहरू लिएर आएँ मैले हजुरहरूलाई सिएसडीमा देखाएँ मैले सामान के लिएर आएँ होइन रक्सीहरू लिएर आएँ होइन लिक्विड अन्त ग्रोसरी मैले ल्याइनँ किनकि पहिलेदेखि छ होइन पुरा सकेसमा पुरा सामान छ म एक्लै त हो होइन सकेसमा पुरा सामान छ अन्त मैले ग्रोसरी त्यति ल्याइनँ होइन अनि मैले जो ल्याएँ त्यही लिक्विड ल्याएको छु होइन अनि लिक्विड ल्याएको छु अनि झोलाबाट मैले त्यो सामान खनाएको पनि छैन त्यहीँ छ झोलामै छ अन्त म त सामान यहाँ राखेर फेरि म बागडोग्रा गएँ बागडोग्रा गएर अनि बागडोग्रामा मेरो काम थियो अलिकति होइन त्यो काम निप्टाएर फेरि आएर म त छ्याक्कै भयो नि त हो छ्याक्कै भयो नि त म थाकेको महसुस भयो किनकि हल्का गरम चढेको छ नि त होइन हल्का गरम हुँदैछ अन्त म कुदेको भएर क्या गरम भएको अन्त फेरि सुतेँ म क्या आएर सुतेँ यस्तै 2 बजीतिर आइपुगेको थियो ल सुतेर फेरि म अहिले उठ्दाखेरि 3 पार भइसक्यो अब के खानु है यतिखेर अन्त कोही भाइ पनि पकाएर पनि राखिदिन्छ छोराछोरी कोही छैन म एक्लै है अन्त फेरि मैले के गरेँ यहाँनिर सबै कुरा प्याज अनि के भन्छ 4वटा खोर्सानी हालेको छु हरियो पालकको साग छ आलु छ एउटा है सबै काटेर मैले यहाँ मिक्स गरेको छु यसमा म आँटाहरू मिक्स गरेर बनाउँछु र रोटी खान्छु सब्जी बनाउनुको दुःखले चाहिँ मैले यो गरेको है रोटी मात्रै बनाएर खानु आँटेको छु सब्जी अब रोटी बनाऊ सब्जी बनाऊ सबै बनाऊ अल्छी लाग्छ मलाई हो अकेलाको खाना त्यही भएर सबै एकै ठाउँमा क्या रोटी सब्जी बनाउनु नपरोस् क्या एकै जग्गामा सबै कुरा हालेर बनाउन जान्दिन्छु हजुरलाई बनाएपछि देखाउँछु त हेर्नुहोस् गाइज मैले यहाँनिर रेडी गरेँ आँटा है हेर्नुहोस् के को आँटा छ यहाँ 3 किसिमको आँटा छ है यो मकैको आँटा हो हेर्न सक्नुहुन्छ तपाईँहरूले यो मकैको आँटा यो कोदोको आँटा यो हो गहुँको आँटा 3 किसिमको आँटा मैले मिक्स गर्दैछु यहाँनिर अब म रोटी बनाएर हजुरहरूलाई देखाउँछु हस् अन्त अब म आँटा मुछ्नु गइरहेको छु गाइज मलाई सुतेर उठेपछि भोक लाग्यो नि त होइन के खाम पुरा भोक लाग्यो नि त होइन सुतेर उठेपछि अनि मैले यो खाएको थिएँ कस्तो मिठो छ यो अम्बक 120 रुपियाँ किलो लेकिन मिठो छ पैसा वसुल छ देखा पैसा परे अनुसार मिठो छ आधी खाएँ मैले हो भुँडी चाहिँ भयो अनि एकछिनको लागि यो रोटी पाकिन्छको लागि भुँडी भयो अब म यहाँ आँटा मुछ्दैछु रोटी बनाएर हजुरलाई देखाउँछु हस् एकजनाको लागि धेरै हुने रहेछ कोही छैन गाइस मेरो रोटी पाक्यो हेर्नु होला मेरो रोटी बनेर रेडी भयो हेर्नुहोस् दुई तरफ यता पनि पाक्यो अब यो खानालाई रेडी
म एउटैले पकाउँछु जस्तै छ किनकि मोटो छ रोटी हेर्न सक्नुहुन्छ कस्तो मोटो छ एउटैले पकाउँछु होला अब म खान्छु अब म फेरि अलिकति मतलब अर्को छ यसलाई हाल्छु हैन पाइमा छोपिदिन्छु फेरि म यो खान्छु ल हजुरहरूलाई मैले सिएसटीमा सामान के लिएर आएको छु त्यो म हजुरहरूलाई देखाउँछु हस् हेर्न सक्नुहुन्छ मैले यो ल्याएको छु हानी हेर्न सक्नुहुन्छ यो हानी लिएर आएको छु है यो हानी खानको लागि यहाँनिर मैले लिएर आएको छु नमकिन है चिउरासँग चटपटीसँग बनाएर खानको लागि लिएर आएको छु मैले ग्रोसरी त्यति ल्याइनँ है अनि यो एउटा सस ल्याएको छु रेड चिल्ली सस है रेड चिल्ली सस लिएर आएको छु अन्त हेर्नुहोस् दारु हेर्न सक्नुहुन्छ दारु लिएर आएको छु दारु लिक्वेड हेर्न सक्नुहुन्छ मैले योपालि 8वटा लिक्वेड लिएर आएको 8वटामा एउटा चाहिँ जस मैले तपाईँलाई भने नि चाबी पाइनँ नि त होइन चाबी नपाएर चाहिँ मैले 8वटामा 7वटा मात्रै लिएर आएँ यो रङ चाहिँ होइन अन्त यो भाँडा मोज्ने स्टिल जुस सबैले आइन्छ नि त होइन अन्त यो हेर्नुहोस् साबुन यो पनि भाँडा है अन्त यो हेर्नुहोस् डान्स गरिरहेको छ हेर्नुहोस् लड्की लड्का है डान्स गरिरहेछ यो खाएर चाहिँ यसरी डान्स गर्नुपर्ने रहेछ क्या होइन हेर्नुहोस् सक्नुहुन्छ अन्त मैले लिएर आएको यो हो मैले खाली भयो है मैले लिएर आएको चाहिँ यति नै ओ यहाँ हुन्छ यति नै ल्याएँ किनकि मेरो सामानहरू यहाँ सोकेसभित्र हेर्न सक्नुहुन्छ टन्नै छ है यो माथिसम्म छ होइन टन्नै छ अन्त त्यही भएर म एक्लै छु मलाई चाहिँदैन त्यति सामान अनि मलाई यो लिक्विड चाहिँ मलाई जमाउनु छ नि त होइन त्यही भएर मैले लिक्विड चाहिँ मैले पछि लिएर आउँछु होइन योपालि चाहिँ मैले एडभान्समा पनि मागेँ तर एडभान्समा पनि मागेँ तर यो चाहिँ बाहिर 3टा पिस मात्रै रहेछ 3टै दियो होइन अन्त एक पिस चाहिँ सोकेसको भित्र सजाएर राखेको थियो त्यो देखाउनको लागि होइन त्यो चाहिँ चाबी नभेटेर पाएन त्यही भएर 3टा मात्रै दियो यो त्यो चाबी भएको भए चाहिँ यो पनि 4वटै दिन्थ्यो होइन चाबी नभएको हुनाले अब नेक्स्ट मन्थ दिन्छ यसको यो 3टा छ नि यसको बदला अझै एउटा दिन्छ मलाई नेक्स्ट मन्थ होइन अनि त्यो चाहिँ 4वटा टोटल मिलाएर 7वटा मैले लिएर आएँ होइन 8वटा पनि 7वटा चाहिँ अर्को महिना मलाई दिन्छ अन्त फेरि म लिएर आउँछु अनि बस यति नै होस् गाइज मैले लिएर आएको सामान है अब हेर्न सक्नुहुन्छ मैले सबै सोकेसमा सजाउँछु आज चाहिँ मौसम पानी परेर होइन पुरा धुलो धुलो छ क्या अँधेरो अँधेरो घाम भएको चाहिँ उज्यालो हुन्थ्यो होइन यो पानी परेर चाहिँ होइन यस्तो भइरहेछ मौसम हाई गाइज मैले सबै हजुरहरूलाई सामानहरू देखाइसकेँ मैले के लिएर आएको थिएँ सिएसटीबाट है अन्त आजलाई मेरो भिडियो यति नै आजलाई मेरो भिडियो अन्त्य गर्न चाहन्छु बाँकी फेरि पनि अरू केही नयाँ अपडेटहरू मिल्यो भने म हजुरहरूसँग जोइन हुन्छु तबसम्मको लागि बाई भन्न चाहन्छु अनि मेरो भिडियोलाई हेरेर पुरा हेरेर लाइक गरिदिनुहोस् हस् तपाईँहरूलाई म अनुरोध गर्दछु बाई हजुर बाई बाई